यसमा अब जाने टिमहरूमा को को जाने हो भन्ने सवालमा चाहिँ यसमा भल्नरेबल स्थानहरू जुन जुन छ त्यहाँका जनताहरूको प्रतिनिधित्व गर्ने त्यो व्यक्तित्वहरूलाई पनि लगेर त्यहाँनिर हामीले प्रस्तुतिकरण दिन सक्यौँ भने उहाँहरूले भोगेका कुरा जति हामीले सुनेर देखेर भन्न भन्दा पनि उहाँहरू त आफैले भिजेको मुटुबाट निस्किने कुराहरू हुन्छ त्यो कुरा त इन्टरनेसनल लेभलमा त ए भनेर अवश्य नै सुन्छ किनकि आफू पनि अन्तर्राष्ट्रिय रूपमा अलि के प्रस्तुतिहरू दिइराखेको र आफै एउटा राजदूत पनि भएर त्यहाँ प्रेजेन्टेसनहरू गर्दाखेरि सुन्छन् विदेशीहरूले नसुन्ने होइन तर त्यो सुनाउनका लागि हामीले त्यस्ता खालका तयारी पनि गर्नुपर्छ र डाटाहरूदेखि लिएर मुटु छुने खालका कुराहरू हामीले राख्न सक्नुपर्छ जलवायु परिवर्तन यो सामान्य विषय छैन कृषिमा राख्नुभयो कि दिगो विकास लक्ष्य पुरा गर्नको लागि सबभन्दा पहिले गरिबीको अन्त्य गर्नुपर्छ उहाँले राख्नुभयो कि कृषि क्षेत्रमा ठुलो प्रभाव परिराखेको छ जलवायु परिवर्तनले अब शून्य भोगमरी भनेको छ जब जलवायु परिवर्तनले यति ठुलो प्रभाव पर्छ त कसरी शून्य भोगमरीमा हामी पुग्न सक्छौँ स्वस्थ जीवनको कुरा छ यो सबै जलवायु परिवर्तनसँग सम्बन्धित विषय हो गुणस्तरीय शिक्षाको कुरा होला सबै विषय आउँछ र यसलाई राज्यले त्यति गम्भीरतापूर्वक लिएको जस्तो लाग्दैन सचिवज्यूले यहाँ हाम्रो समितिको सचिवज्यूले भन्नुभयो डाक्टर साहबले त्यहाँ जानुको निमित्त अहिलेसम्म अत्यधिक मात्रामा अब संस्था तथा कर्मचारी को मात्रै उपस्थित भएको सुनियो र सङ्घीय संसद जसले नियममा कानुन ऐन बनाउँछ त्यसको उपस्थिति अत्यन्तै न्यून देखियो यसो हुँदाखेरि सङ्घीय संसदको उपस्थिति बढाउँदा अझ राम्रो हुन्छ जहाँ नीति निर्माणले कहाँ बाधा पुर्याइराखेका छ त जस्तै अहिले पनि हामीले पुँजीगत खर्च बढाउन सकिराखेकै स्थिति छैन के हो त कहीँ ऐन कानुन नियमहरूले कतै बाधा अडचन त परिराखेको छैन आदि इत्यादि यसको पनि लेखोजोखो गर्दै र यसलाई चाहिँ फुकाउँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ अर्कोतिर सबभन्दा बढी यो पर्यावरणीय यो जुन प्रदूषण छ यसले चाहिँ सबैभन्दा बढी पीडित बनाएको भनेको दलित समुदायलाई हो